गहिरो भएछ त हौ, झन्डै पुल भ्याएछ अन्त। घरमा को हुनुहुन्छ? लोकल गाउँको टक सोट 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 काट्ने होइन, टको म खान्छु नि त। खोला जस्तो छ, खोला बेच्नु पर्ने। मार न, गोठमा सुतेको स्वागत छ च्यानलमा। फेरि पनि हामी आइसकेको छौँ, हामी फेरि कोलाबार जाँदैछौँ। हाम्रो हामी 4000 वाचाहरूको लागि एकदम रनिङमा छौँ। र ठिक छ, सबैजनालाई स्वागत छ फेरि पनि च्यानलमा है। अब अलिअलि भिडियोहरू हालेको हालेको गर्नु पऱ्यो है। मेरो साथी चाहिँ आज बाइक कुदाउँदैछ एकदम अफ रोडमा, यस्तो मेरो यस्तो कोला पनि सबै के सबै के अरे टिकटिकै टिकटिकै लागेर। यहाँ तल कोला राम्रै फल्छ, माथि माथिको माथितिर गाउँको चाहिँ अलिक त्यो के हो जेरमा भएर भएर अलिक गिद्दी हुन्छ। के भयो के भयो के अरे, स्टार्ट गर, स्टार्ट हुन्छ के खानु भने स्टार्ट हुन्छ। आज मौसम खुलेको कारण हामी चाहिँ निस्किँदैछौँ। आमा यस्तो बबल ल है, हाम्रो यात्रा चाहिँ सुरु भएको छ। चक्लाएर साथीले यस्तो यस्तो नाक कोट्याउँदै थियो नि त भएर। अब आज हामी 3 बजेतिर फर्किन्छौँ होला। साथी आज दुईचोटि कोलामा औषधि हाल्नुपर्ने छ। दुईचोटि एउटा कोलाको बुङ्गामा अनि अर्को चाहिँ झार मार्ने घरीमा जेमा हुँदैन होइन, हुनु चाहिँ हो। अब यहाँदेखि माथितिर पुगेपछि अलिक शीतल अलिक शीतल अलिक शीतल हुन्छ क्या है साथी, हुन्छ कि भनेको हुँदैन यस्तो त। बाटो त यस्तो रहेछ, अब के गर्नु, अब हिँड्नु पनि देमा अल्छी लाग्छ, गाडीले पनि यस्तो छ। देमा को आउनु माने दाजु? ए ल, अब यहाँदेखि चाहिँ हाम्रो रियल अफ रोड स्टार्ट हुन्छ। अहिलेसम्म त अफ रोड स्टार्ट भएको छैन नि होइन साथी, यस्तो छ नि त बाटो। ए यहाँ त चिल्लाएछ नि त नि, पिच नै छ नि, यहाँ त पिच बनाएछ नि। यो बल्छी खेल्ने हुन्छ नि साथी सेती, हो यतिको पानी खेल्नु क्या, यतिको ठिक छ पानी हो यो होइन होला, मान्छे देखिहाल्छ नि होइन, देख्दैन पानीभित्र आँखा खोल्यो भने पानी पसिहाल्छ नि। माछाको खोल्दैन त माछाको है, गर्मी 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 ज्यादा, बहुत ज्यादा है गर्मी इधर। ऊ साइको होता है, हम ब्राइटनेस कम करो। अरे सूर्यदेव ब्राइटनेस कम कर ले ओए मेरो साथी, त्यही भएर मलाई एकदम ढुक्क लाग्छ क्या साथी। साथीको राइड त मलाई ढुक्क लाग्छ है साथी। साथी कस्तो अरे, मलाई एकदम ढुक्क लाग्छ तपाईँको राइड नि। ए एउटा चक्का यस्तो तल्लोपट्टि भयो भने अर्को चाहिँ माथि नै कुदाउनु हुन्छ साथीले। साथी ढुक्क है ओए, साथी ढुक्क। आम्बो नयाँ सफा भयो फेरि, ओए चिप्ले हौ ए ढुक्क। अगाडिको चिप्लेन भन्नु लडिँदैन क्या साथी? हजुर अगाडिको चिप्लेन भन्नु लडिँदैन क्या, बाइक चाहिँ त्यस्तो हो हजुर। र हामीलाई बाइकमा चाहिँ हाम्रो गाउँ पुग्नुको लागि कति ओए साथी कति 15 मिनट जे होस् 15 मिनट लाग्छ। बर्खाको टाइममा चाहिँ हिउँदमा त 16 मिनटमा पुगिहालिन्छ। ओ नाइस, तेल बच्छ साथी पनि बच्छ सबैभन्दा राम्रो चाहिँ। अघि तेल बचाऊ होइन, फेरि किक बचाऊ होइन, माथिको अलिक माथि बाइकै बचाऊ फेरि त्यहाँदेखि त
खुट्टा हिँडाउँ भन्दाखेरि म त लालझोडाको त कोही पनि चिन्दिनँ र बोलाउनु पनि अप्ठ्यारो हो, कोही चिन्दिनँ भने आफ्नो गाउँको अब नयाँ आउनु भएको छ नि त, भाउजूहरू हुन्छ, भाउजूको छोरीहरू हुन्छ, अत्रो ठुल्ठुलो भइसक्यो क्या, अब कहाँ चिनिन्छ त। आम्रो यो दामी रहेछ है खोला, एलेक्स भन्छ, एलेक्स भन्छको हात पनि भएको छ क्या हौ। दिदी चाहिँ लिनु भएको अरे, बिमारी लिनु भएको अरे, होइन परेछ हजुर। आमा तल आउनु हुँदैछ, ऊ तल आइपुग्नु आँट्नु भयो, ऊ एलेक्सलाई त्यसरी भनिदिनु ल भन्नु हुँदै थियो, ऊ तल आउनु हुँदैछ त मास्टर। हामी हामी त लालझोडा गएको, बाई कहिले आएको थियो मासतिर, बाई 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 हेर भन्दाले अभि जहाँ भेट्यो नि बोलाउने क्या मामा भनिहाल्छ। रिस्ता बहिनी छ नि त्यो ऊ ज्ञान ठुलो भयो भने राम्रो छ क्या, म त मोटो भयो भने राम्रो छु नि म। नाइस नाइस भिडियो भएको रहेन रहेछ खोइ। अनि यो बाइकको पनि माया लाग्नु थाल्यो अब त, यो बाइक नभए पनि हिँड्दै आउनुपर्छ साथी तिमी र मै। उड्नु खोज्छ त बाइक त, तर आम्मा यहाँ त लास्टै पो गहिरो भएछ त, झन्डै पुल भ्याएछ अन्त। यो ढुङ्गा कहाँको झऱ्यो, धमिलो सफा छ त, गच्छै ल हामी चाहिँ अब गाउँ निस्किसकेको छौँ, हाम्रो बारीसम्म चाहिँ पुग्दैन बाइक, जस बाटो चाहिँ घरैसम्म छ तर बाइक चाहिँ माथिसम्म पुग्दैन, त्यस्तो छ। हाम्रो बाबु भैयाहरू माथि माथिसम्म आउनु हुँदो रहेछ यार, साइकल आम मुस्किल पऱ्यो हामीले आउनु, गाइस हामी आइपुगेको छ, उधार आएको थिएछ उतै, नाइस। सो गाइस अब हामी चाहिँ आइसकेको छौँ, अब हामी टक्क कोलाबारी जानुपर्ने हुन्छ मेरो साथी जाउँ न जुम्लु लक त गर्नु पर्दैन, कसले चाहिँ चलाउँछ र, गियरमा चाहिँ छोडिदिनु भयो बा पछि जान्छ तलतिर ल। ओके गाइस हामी चाहिँ आइसकेको छौँ, लाएर यस्तो गतिलो कोलाहरू छ अन्त यहीँ, तर यो चाहिँ हाम्रो होइन, फेरि पानी पर्ला जस्तो छ है साथी आज, तलतिर हेर न तलतिर कस्तो दामी है, फोनमा मात्रै दामी देखिरहेको रहेछ। दर्शक दर्शकबिन मेरो कोलाबारी हेर्नुहोस् यस्तो छ, हो र साथी त्यसरी च्याउनु हुँदैन अर्को घर घर। ओके अब हामी ट्याङ्की लिनु जाँदैछौँ, मेरो साथी अति अल्छी, मेरो साथी अति अल्छी, हो त अहिले चाहिँ गाउँघर एकदमै हरियाली क्या, हरियालीको पनि नेक्स्ट लेभलको हरियाली छ क्या, आम्मा पानी परेर यतै जाँदा पनि सर्पले डस्ला कि जस्तो हुने क्या, यो है कोलाहरू चाहिँ छिर्के मिर्के लागेर तनाव छ क्या, ऊ तनाव छ, अस्ति पनि हालेको अलिकति के भयो भइदियो, ज आउने बित्तिकै भेटाइहालेँ त मैले, के गर्नु दामी पाकेको छ भर्खरै आज राति झरे जस्तो छ, कसले त हान्दैन ल, भोकटे सोकटे भइरहेको रहेछ यता है है, अब यसले हान्छ कि हान्दैन त मलाई पनि थाहा थिएन है, हान्दैन त होला नि सुतेको बेलामा त, अनि यसो आइडिया त लगाउनु पर्छ, घरमा को हुनुहुन्छ
दिवो यहीं पानी रेडी कर दिन भाको यहाँ तर चंगुर को बोटे अस्ति भोकरे खाको देखाइ दिहाल्छु म भिडियो ए दिवा अब भेटाएको मैले हेर्नु गएको चुप यसलाई कराउँ त दिवा छ किन कराउँदैछ ए अनि यहाँ मान्छेसँग धनीसँग बोलेर पनि कराइस भने त भाटा खाइहाल्छस् नि छ साथी छ के भन्छ उ भन्छ त हौ किन म त लातीले पो दिन्छु है म त फेरि कामै बिना के अरे इत्रु इत्रु रहेछ त्यहाँ आइ अहिले चाहिँ गुलियो हुन्छ अहिले चाहिँ अहिलेको चाहिँ गुलियो छ कि भा नि गुलियो त चाहिँ कहाँ गएर आएको श्रमदान श्रमदान कि श्रमदान कहाँ के बाटो बनाउनु सपोटी पनि दामी गुलियो त हाल्यो त उ त तँ जाँदै खानुपानी ट्याङ्कीमा टक्क हामीले जङ्गल टिपिसकेका छौँ अहिले चाहिँ हामी दुधेछौँ हामी खान्छौँ तपाईँहरूलाई अस्तिको भिडियो पनि हामी यहाँ जोडेर राखिदिन्छौँ कि अस्ति कस्तो धेरै फलेको थियो तर अमिलो क्या कस्तो अमिलो थियो त सबै गिलित गिलित छ क्या सबै पाकेको हो क्या यो कति मिठो नि साथी एउटै इच्छा छैन साथी अलिक अस्तिको भन्दा त धेरै मिठो छ सो मलाई चाहिँ यस्तो देखिरहेको छ के तिमीहरूलाई लाग्छ यता बस्नु दाना छ क्या यसमा यस्तो किरिङ किरिङ लाग्छ नि दाना भएपछि चाहिँ ले थाम्दैन कि जस्तो लाग्छ मलाई दामी छैन र ठिकै छ अनि दिवा ओ ल मजाले जा है अहिले त पर्सि बाइक बेच्छु भन्छ त अरू किन्यो अरे लोकल गाउँको टको सर्ट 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 काट्ने होइन टको म खान्छु नि त चिप्ला दिन आएन त त्यसो गर्ने होइन अनि टको यस्तो गर्ने सर्ट टर्ने हुन्छ क्या अनि सर्ट दामी छ है यो साउन्ड चाहिँ मन पऱ्यो मलाई काट नि त अर्कोपट्टि खाएँ अनि खानु मन लाग्दैन अनि त्यो खाएपछि ला काटेन अर्को गिलित गिलित रहेछ अर्को काउन्टर दामी छ नि कुहिएको होइन यो धेरै पाकेको नि दिवा दिवाले उ भनेपछि खाइस खाइहाल न यस्तो गर्ने होइन घिनाइ घिनाइ चाहिँ नखाऊ भन्छु है म चाहिँ घिनाइ घिनाइ चाहिँ नो है नो यसरी पो दिँदो रहेछ दिवा फ्यालिदिउँ उता घुरेन्थ्यो लुक्टा खारा मल अङ्गुरको पालो गएको थिएँ मेरो साथीले भएको भए चाहिँ यो
एकैचोटि भरे हानिसकेर मात्रै भिडियो गर्थ्यो कि तर म चाहिँ यहाँ हालेको पनि मलाई लाउँदैछु खिच्दै खिच्दै नै यहाँ साथी यहाँ दबाई हान्नु गएको भन्छ नि दबाई बनाएको चाहिँ हाल्दैन हालेको पनि हाल्दैन अनि हालिसकेपछि हालिसकेमै भन्छ अनि वाचा बत्तै भर नपुगेको ल छबिरको ऊ त्यो चाहिँ हो कि अब छबिरको यस्तै हो होइन डक्टरै अब नजान्ने भएपछि त अब के भन्नु र अब होइन मुकेशले भ्लग हेरिदिन्छ क्या जति लामो भए पनि मुकेशले हेरेरै भए पनि वाचा वाचा पुगिहाल्छ नि यार पाठ छबिरको भनेको यसको त होला नि यसको त पुग्दैन छबिरको यसकै हालिदिन्छ ल दिवा त्यही भएर मम्मीले प्रवीण हेर भन्नुभएको रहेछ क्या ल ठिक छ यसरी नै हो होइन जोर्डन नाइकी मेरो 1350 एउटा चाहिँ त्यो इलास्टिक अरे ए इलास्टिक टाँस्ने हो सुपर ग्लु टाँसिने के अरे दिवा गम होइन त उयोमा टाँसी टाँसिने दबाई क्या मुना दिदी ल हाम्रो दबाईहरू पनि रेडी भइसकेको छ अब चाहिँ हामी यो बोकेर हिँड्छौँ है ल मम्मीलाई नै सोध्नुपर्छ हौ दिवा त यता मेरो दोष चाहिँ रेडी हात धुनुहुँदैछ दबाई हानेर ए हानेर नै रेडी गरेर अब चाहिँ हामी यो बोक्छौँ भन्दा पनि साथीले बोक्छ पर्दैन ल यहाँ चाहिँ माइक चेक भइहाल्छ लु बस्नु है दिवा हौ ए दिच्छे नि लिन अलि नि यस्तो क्या गाई चाहिँ होइन ल यस्तो यो सट्टा यो यस्तो घुमायो भने चाहिँ सट्टा यो अलिकति यसलाई चाहिँ पम्प हान्ने अनि यसलाई चाहिँ टक्क यो यसो गऱ्यो भने चाहिँ टक्क अलिकति प्रेसरमा जान्छ सबै यस्तो भएर होइन सिधा भएर यस्तो गऱ्यो भने चाहिँ सट्टा फिजिएर जान्छ गाई बुझ्नुभयो नि लाउनुहोस् बुझ्नुभयो ठुलै कुरा सिकाउनु भयो सर तपाईँले तपाईँहरूलाई म कोलाबारी देखाउन चाहन्छु अनि मेरो कोलाबारी चाहिँ यही हो तलतिर देख्नु भएको उहाँ परको चाहिँ होइन यहाँदेखि यस्तो तलतिर हो अनि आज मैले चाहिँ मास्क ल्याउनै बिर्सेछु जहिले लगाउँदा चाहिँ कोलामा दबाई अथवा जे भयो भिटामिन लगाउँदा चाहिँ मास्क लगाएर लगाउनु पर्ने हो आज चाहिँ मैले बिर्साएको छु क्या मेरो हुडिया चाहिँ यस्तो छ ल हामी अब कामतिर लाग्दैछौँ ओके गाइस कोलामा दबाई सिके सुरु हाने हौ साथी भिडियो गर्न आइपुग्दा त तिमी गइजान्छौ त हौ यसरी हान्ने हो यो चाहिँ खासमा कोला हुन्छ नि यो कोला हेर्नु त यस्तो कालो कालो छ नि टिक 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 हो त्यसको दबाई हो क्या यस्तो आयो भने चाहिँ यो व्यापारीहरूले किन्दैन क्या यस्तो कोला हुन्छ भित्र चाहिँ खास चाहिँ केही फरक हुँदैन बाहिर टिक टिक भयो भने बाहिर चाहिँ भित्र चाहिँ फललाई चाहिँ खासै असर गर्दैन कि तर पनि अब यस्तो हेरेर पनि मान्छेले किन्दैन नि त अब तपाईँले पनि किन्नुहुन्न होला सायद यस्तो कालो कोला कसले खान्छ भनेर किन्नुहुन्न होला मिठो हुन्छ नि युक्त होइन साथी मुक्त ए विषादी मुक्त अब विषादी नै खाने हो भने त यत्रो त कोला खाँदा भइहाल्छ नि तर सरिलो त हाम्रोमा फलेको कोला चाहिँ उयो हो कि ल यस्तै छ होइन हाम्रो काम चाहिँ अब झारमुने दबाई नै हान्नुपर्ने छ यो एक ट्याङ्की मात्रै हानेर त नहुने छ यहाँ ल है अहिले भेट्दै गरौँ यस्तै छ काम गरेँ मेरो साथीको कोलाबारी हो यो चाहिँ हेर्नु यो कोलाहरू बेचेर चाहिँ अब साथीले डट बाइक किन्छ अन्त डट बाइकमा फेरि यहीँ कोलामा दबाई हान्नु आउने होइन ल थार पो किन्ने भनेको भए साथी थार चाहिँ किन्नु पऱ्यो भने ओइ मुखमा पसाएर मर्दिन नि म साथी मर्दिन हौ म तिमी स्लिम हुन्छौ हो बिराम भएर त्यसो अलिक देऊ त बिराम भएर जाँदै ओइ ओ छि ल ल ल ल है त है अँ ल राखेको ल बाई बाई
ल फाइनल्ली पानी चाहिँ पर्न सफल भइसकेको छ हैन यो पानीले गर्दा हाम्रो जिन्दगी चाहिँ जिन्दगानी चाहिँ छिया छिया भयो मुतु त्यस पानी परेर के गर्नु आधी घण्टामा सकाउने काम अब के गर्नु हुन्छ एकछिन बस्नै पर्यो हो तन भयो यो पानी यस्तै हुन्छ क्या अहिलेको मौसम नि भनेको बेलामा पानी परिदिँदैन होइन भनेको बेलामा घाम लागिदिँदैन तर बेला चाहिँ पानी पर्ने नै हो यो ठिकै छ पर होइन त्योभन्दा के भन्न सकिन्छ र अरू अब तिम्रो त वाटर प्रुफ हो मेरो त होइन त साथी के चाहिँ फोन आइफोन ओफ यो पानीले दुःख दियो हौ साह्रो नि कस्तो दुःख दियो पानीले दुःख दियो झारमा नै दबाई हाल्यो भने सबै बगाइहाल्छ होला त्यही भएर नहाल्नु आँटेको आज हामी किन टोलाको हौ साथी के भन्नु र साथी हेर्नु न साथी यो के हो खोइ खोला जस्तो छ कसलाई बेच्नुपर्ने कसलाई दिनुपर्ने हेर्नुहोस् त यत्तिको प्रगति भएपछि मेरो साथीले डट बाइक किन्दैन नि किन्छ किन्छ साथी आम्मा यहाँ दामी रहेछ नि त कोला मेरो साथी बिचरा हानिरहेछ यो पनि राम्रो रहेछ है राम्रो अलिक ठुलो गरिरहेछ यो चाहिँ फेरि मैले फाँडेर यस्तो क्लिन भएको नि यता फेरि दर्शक महानुभावहरूलाई सुनाइदिएको नि दर्शक वृन्दहरूलाई यो चाहिँ सुन्तला हो हेर्नुहोस् यो सुन्तला हो आमा सुन्तला फलिरहेछ साथी के भन्छ सुन्तला फलिरहेछ यार सुन्तला अँ यत्रो हुन्छ त कागती गोख्ते वा सुन्तला हो नि सुन्तला होइन ल अमिलो रहेछ होइन कागती हो सुन्तला कहाँ यसरी फल्दैन नि होइन मेरो घरमा त छ सुन्तलाको होला हौ उठाम कि क्या हो भोगटे त होइन टिप टिप कसले टिपिदिइहाल्छ होला यहाँ के छिपेको छैन छिपेकै होला नि आफ्नै त हो नि आफ्नो बारीको त त्यो हानेको के हो जुनार रहेछ जुनार जुनार होइन त उयो हो नछिपेछ है मिठै छ है क्या एकछिन ल सो मैले अघिको त्यस्तोलाई चाहिँ लाइट तासुरसु फालेर आदि खाएर बसिरहेछ रामे चाहिँ पर खेल्दै बस्दैछ मैले यहाँ टक्कै यसो आगो पक्ने चारो सारो पकाउने ठाउँ रहेछ यहाँ बसिरहेको छु यसरी बिजोले बसिरहेको छु यो पानीले आज गरिखान दिएन अस्ति आउँदा पनि यस्तै भयो आज पनि यस्तै भयो म यस्तै पनि खानाउँदैछु दिमा लु है युङ्गा नि माग होला दिमा हान माङकोले नि छिन्टु ताङ अनि आफ्ना दिमा अँ लिनु आउँछ म बान लु है दिमा युङ्गा नि लु खाची उमङ्गले खाची ओको चाहिँ किरावा यङ हानेन है किरावा छ ओको चाहिँ ओको टुपटुप किरावा छे ओको उन्डा उन्डा हान्छे कोक खान ओडा मोया टुकटुक अनि कति छ टाकटुक भनेपछि सकिएन
सो अब चाहिँ हामी फर्किँदैछौँ किन भन्दाखेरि पानी एकदम ल्याङ होइन चिउरा पचा आम फला सुन्यो नि त तर जाँदैमा पानी नै परेछ नि तलतिर दोहै देवा बस्नु है सब आजको दिन यस्तो ल्याङ भयो नि टेन्सन भयो किन भन्दाखेरि अब बल्ल बल्ल टाइम मिलाएर म्यानेज गरेर आइन्छ अब हाम्रो नेताजीलाई हाम्रो प्रवीण नेतालाई अलिकति ल्याउनु समस्या पर्छ नि त अनि मैले जबरजस्ती आम भन्नु अर्को पालि चाहिँ हिँडेर आउने प्रवीण रमा सपनामा सुन्नु भएन होला है अब प्रवीण रमा सुन्नु आउँदै जाने हो खोला खोला ओके अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि फर्किन्छौँ के छ र अब यस्तै त छ है बाइक यहीँ छ एउटा अब पानीले गिद्दी गरौँ ए चक्लेट त खाइदिई भइहाल्ने त केही फुटा त दुई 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 भारी पार न कस्तो त्यसरी होइन बाहिरबाट एफ गरौँ बाहिरबाट खर न पानीले बगाइसक हौ भेटेको त फेरि छोड्नु हुँदैन नि होइन एउटा आयो हामी मासु पनि भेट्यौँ पकाइराखेको होइन के अरे मासु पनि कहाँ पकाइराखेको केही पनि हुँदैन सङ्गतले ल अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ है अब यसलाई चाहिँ सिस्नु भन्छ है यसले चाहिँ छुयो भने त्यस्तै हो है नाफी अस्ति खोज्दै त यही सिस्नु अब के गर्नु त गाउँमा बस्दैनस् नाफी धरानको सुक्क चैन खोज्नु पसिहालिस् गाउँको के मिस हुन्छ होला नि त होइन तँलाई सहर पस्नेहरूलाई गाउँको कुराहरू मिस हुन्छ जस्तै अब सिस्नु भयो अनि सिजनको फलहरू भयो है त्यो चाहिँ मिसै हुन्छ किन भन्दाखेरि अब सिजन गइसकेपछि आउँछ नि त गाउँको गाउँमा दसैँमा त दसैँ तिहारमा त के हुन्छ र गाउँमा प्रब्लम दसैँ तिहारमा के हुन्छ फलफुल गाउँमा केही हुँदैन दसैँ तिहारमा त केही हुँदैन है यो भयो भने यो भोगटे हुन्छ होला दसैँ तिहारमा यो पनि लास्ट के भयो सो अब चाहिँ हामी अब निस्किनु त होला नि आम्बो हेरौँ न यो खोला म जस्तै छ है ओके गाइस ल है अहिले त यी धान सान रोपिसक्नु भएको छ आरुन अलिक ठुलो अलिक ठुलो के गर्नु भएको हजुर अहिले अलिक ठुलो मार न गोठमा सुतेको अनि को उसको अलिक यता आउनु त अलिक निस्किनु त बाहिर हो त्यहाँ को अरे हो यता हेर्नु त आरुन बाई बाई सबैलाई बाई बाई अब जिन्दगीमा भयो कि अब यहाँ तर पानी नै परेको छैन क्या यी बाटो सबै फुकै छ अब जसरी आएको त्यस्तै छ बाटो माथि भिजेर लुन्जामा ल है अब यस्तै छ है ल अब म भ्लग त यहीँ इन गर्नु होला त्यस्तै छ तपाईँहरूलाई मेरो कोलाबारी पनि घुमाइदिइहालेँ ठिक छ ओके हामी अर्को भ्लगमा भेट्नेछौँ है त बाई बाई